गर्दछु भने सम्पूर्णले एकचोटि स्वागतको ताली बजाइकन म हार्दिक अनुरोध गर्छु। यो असाध्यै राम्रो, असाध्यै महत्त्वपूर्ण यो कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा हाम्रो प्रदेश सरकारका मन्त्रीजी, कृषि मन्त्री यहाँ हुनुहुन्छ, कृषि तथा भूमि व्यवस्था भन्छौँ हामी त्यहाँ, सहकारी र हाम्रो प्रदेश सभाका सदस्यहरू, अरू राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, सुरक्षा प्रशासनका प्रतिनिधिहरू, प्रमुखहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मेरो आज धान दिवस रूपन्देहीको तिलोत्तमा नगरपालिकामा पनि नगरपालिकाले एउटा कार्यक्रम राखेको छ। पहिले म त्यहाँ नै आउँछु, पछि मलाई हाम्रो मेयर साहबले बजेजीले भन्नुभयो दुईटा कुरा बताउनुभयो। एक, यहाँ हामी 96 बिघाको चक्लाबन्दी गरेर रोपाई सुरु गर्छ। दोस्रो, यसमा हुने सबै खेती, यसमा लगाउने, गोड्ने, काट्ने, झाँट्ने, यो सबै काम अब मेसिनले गरिदिन्छ। यान्त्रिकरण त निकाल्थ्यौँ होला, तर अब सबै काम फेरि हातले गर्छ, परम्परागत रूपमा। उहाँले भन्नुभयो कि हामी यो सबै काम जुन चक्लाबन्दीमा खेती हुँदैछ, यो खेतीसँग सम्बन्धित यसलाई खेती लगाउने, गोड्ने, काट्ने, झाँट्ने, यो सबै काम हामी मेसिनले गर्दैछ। यही काम वास्तवमा 100, 125 वर्ष अगाडि, 150 वर्ष अगाडि अथवा 100 वर्ष अगाडि नै युरोप अमेरिकामा भइसक्यो, आम रूपमा भइसक्यो। हामी कहाँ 100, 125 वर्ष पछि पनि यस्तो कुरा सुन्दाखेरि पनि हाम्रो लागि यो अलि नयाँ जस्तो ठान्नु पर्ने ठाउँमा हामी छौँ। हामी कहाँ छौँ भन्ने कुरा पनि हो, तर फेरि हामी जहाँ छौँ भन्दाखेरि पनि अब हामी पनि सुरु गर्दैछौँ, हामी पनि केही नयाँ कुरा गर्दैछौँ, आफ्नो सन्दर्भमा महत्त्वपूर्ण काम गर्दैछौँ भन्ने कुराको अर्थमा पनि लिएर मैले चाहिँ त्यहाँको कार्यक्रम पछि उहाँहरूलाई भन्ने म चाहिँ एउटा ठुलो कार्यक्रम हुनेवाला छ। त्रियुगा नगरपालिकामा एउटा ठुलो कार्यक्रम हुनेवाला छ। ठुलो कार्यक्रम यस अर्थमा हुनेवाला छ कि एउटा ठुलो चक्लाबन्दीमा एउटा मसिनीकरणको, कम्प्लिट मसिनीकरणको कुरा हुँदैछ। यसको धेरै ठुलो अर्थ छ, हाम्रो कृषिमा धेरै ठुलो अर्थ छ, असाध्यै महत्त्वपूर्ण छ। त्यसमा पनि जुन मुलुकमा 60 लाख करिब घरधुरीहरू छन् र जग्गाका ठिक्क टुक्रिँदै गएर करिब 3.25 करोड पुगिसक्यो। जग्गाका टुक्रा टुक्रिँदै गरेर 3.25 करोड पुगिसक्यो। हामी चाहिँ 60 लाख घरी परिवारमा जग्गा टुक्रिँदै गएर त्यो हालत छ भने यस्तो ठाउँमा त झन् चक्लाबन्दीमा गएनौँ भने, र त्यो चक्लाबन्दी पनि अहिले हाम्रो मन्त्रीजीले भने जस्तो दोस्रो चक्लाबन्दी, एकैजनाको 1000 बिघा 2000 बिघा यो जमानै रहेन, संसारभरि पनि रहेन। अब नयाँ यस खालको 1000-2000 बिघाका अब जमिनदार आउँदैन, त्यो एउटा बेला त्यस्तो खेती हुँदै नभएको होइन, छ अहिले पनि छ, तर हाम्रो ठाउँमा त्यो सम्भव छैन। मैले भने नि जहाँ 60 लाख घरधुरी छन् त्यसमा 38-40 लाख हामी कृषक धुरी भन्छौँ होइन, कृषकहरूका छन् के अरे। अनि त्यो ठाउँमा 3.25 करोड जति जग्गा टुक्रिएको, कित्तामा टुक्रिएको छ भने यस्तो ठाउँमा हुने नै सहकारी खेती। यस अर्थमा यो तेस्रो भन्नु पर्यो, त्यस 3 अर्थमा यो महत्त्वपूर्ण।
यो सरकारले गर्दैछ, चक्लाबन्दी गर्दैछ र यो कम्प्लिट मसिनीकरण हुँदैछ, मेकानाइज हुँदैछ। यसमा यो धेरै ठुलो अर्थ राख्छ, हाम्रो कृषिका लागि यसले धेरै ठुलो अर्थ राख्छ। यस अर्थमा म यहाँ यो धान दिवस मनाउन आएको हुँ। स्वाभाविकले धान दिवसको उपलक्ष्यमा हामी सबै नेपाली अझ खास गरी कृषकहरू तिनको उन्नति, प्रगति, समृद्धि त्यसको म कामना गर्छु। यस्तो कुरा हामीले धेरै फेरि धानको अर्थमा यो धेरै अर्थमा पनि महत्त्वपूर्ण छ। एउटा कुरा के रहेछ भने अस्ति म त्यहाँ नाथमा हाम्रो राष्ट्रिय कृषि अनुसन्धान परिषदमा जाँदाखेरि त्यहाँको साइन्टिस्टहरूले के बताउनु भने जस्तो हाम्रो गहुँ बाहिरबाट आयो, आलु अमेरिकाको ल्याटिन अमेरिकाबाट आयो, दक्षिण अमेरिकाबाट आयो, मकै त्यतैबाट आयो, तर धान चाहिँ यही वरिपरि यही हिमाली पानीबाट सिंचित यी मैदानी भागहरूमा धान सुरुमा संसारमा धान उम्रेको फेला परेको क्षेत्र यो क्षेत्र रहेछ। र रमाइलो के छ भन्दाखेरि यहाँका आदिवासीहरू, यहाँका थारूहरू, यहाँका दनुवारहरू, मगरहरू त अलि पहाडतिर बसे, थारूहरू दनुवारहरू नै यो धान फसल लगाउने, धान उपयोग गर्ने, उपभोग गर्ने ती जातिहरू हाम्रा पुर्खाहरू। यस अर्थमा पनि यो धानसँग हाम्रो इतिहासको, हाम्रो समाजको, हाम्रो संस्कृतिको एउटा धेरै ठुलो अर्थ छ, महत्त्व छ। यही धान सम्भवतः धेरै अलिक पछि चाहिँ उपत्यका, काठमाडौँ उपत्यकामा गयो। त्यहाँ नेवारहरूले यसलाई दहीसँग मिसाएर खान सिके र अनि त्यस पछाडि दही चिउरा भयो। तिनै नेवारहरू पछि चाहिँ उद्योग व्यवसायको क्रममा यिनीहरू देशभरि फैलिँदै गए र तिनीहरूले देशभरि फेरि एउटा दही चिउरा खाने 15 असारको एउटा नयाँ एउटा संस्कृति पनि सुरु गरे। यसरी विभिन्न हिसाबले हाम्रो तराई र पहाड उपत्यका सबैतिर यो चाहिँ यो यसको अर्थ छ। म फेरि सबै समस्त शिक्षक, कृषिकर्मीहरू, कृषिकर्मीका परिवारहरू, समग्र सबै नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा हाम्रो मन्त्रीजीले भनि नै सक्नु भएको छ। मैले यसमा धेरै अब लामो कुरा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। खास गरी यो बिचमा एउटा यसै हेर्दाखेरि 2-3वटा कुरा, कुनै पनि कुरा यस्ता अनेक कुरा छन्, त्यसमध्ये कुनै एउटा कुरा सम्झिनु भयो भने एकदम विरक्त लाग्ने कुरा छ। हामी कृषि प्रधान मुलुक हौँ। अहिले मैले भने धान नै हाम्रो क्षेत्रमा फेला परेको थियो, हाम्रो क्षेत्रमा पहिला रोकिएको थियो। तर आज हामीले करिब 13-14 लाख मेट्रिक टन धान किनेर यस्तो जमिन छ जहाँ हाले पनि उम्रिन्छ। त्यो ठाउँमा हामी आज पनि 13-14 लाख मेट्रिक टन धान किनेर खान्छौँ। 7-8 लाख मेट्रिक टन चामल किनेर खानु पोहोर साल भनेपछि त्यही करिब विरक्त लाग्दो कुरा छ। यो आजै एकाएक भएको होइन। फेरि हामीभन्दा अगाडिकाले अस्ति 5 वर्षकाले 10 वर्षकाले बिगारेको मात्रै भनेर हामीले सोच्नु पनि हुँदैछ। यो अलि अगाडिदेखि केही स्थिति बिग्रदै गयो। स्थिति के बिग्रियो भन्दाखेरि खास गरी हामीले यो कृषि भनेको अब सरकारले गर्ने होइन, राज्यले गर्ने होइन, यो त व्यक्तिले गर्ने कुरा हो, बजारले गर्ने कुरा हो। जसलाई जेमा नाफा हुन्छ, कसैलाई धान उत्पादन गर्दाखेरि नाफा हुन्छ, धान उत्पादन गर्छन्, गर्दैनन्, त्यसमा नाफा हुँदैन भनेदेखि हुँदैन। यदि चामल नेपालमा भन्दा इन्डियामा महँगो छ भनेदेखि त अधिकार हो कि उनीहरूले सस्तो चामल पाउँछ गर्दाखेरि इन्डियाबाट ल्याएर खान्छन्। के भयो त उनीहरूले अर्को ठाउँमा लगानी गर्छन्। जुन कुरामा लगानी गरेर फाइदा हुँदैन त्यहाँ लगानी किन गर्नु नागरिकले? त्यसो गर्दाखेरि नागरिकलाई त हामी राम्रो लगानी नाफा हुने ठाउँमा लगाइदिनु पर्छ, घाटा हुने ठाउँमा किन लगाइदिने? जबकि
सस्तोमा चामल इन्डियाबाट आउँछ भने यहाँका मान्छेलाई किन हामीले चाहिँ मल बिउ पानी बिजुली त्यो सारा पनि दिने अनि फेरि नाफा पनि नहुने हो भनेदेखि किन यो सब काममा लगाउने भन्ने एउटा विचारधारा सिद्धान्त हामी कहाँ आयो। संसारभरि थियो, डरलाग्दो थियो त्यो चाहिँ। कोही बचेन संसारमा एकचोटि चाहिँ गएको करिब 30 वर्ष अगाडि संसारभरि कोही बचेन। त्यति बेला हामीले सबै कुरा बजारमा छोडिदियौँ र जसले गर्दा हामी कहाँ बिउ मल पानी बिजुली कृषि कृषक भन्ने कुरै हामी कहाँ एकदमै ओझेलमा पर्दै गयो। हामीले वास्ता गरेको त परिणाम के भयो भने हाम्रो कृषिमा आश्रित भनिएका परिवारलाई खुवाउन सकेन। अनि ती मान्नुहोस् कि तपाईँले 1 बिघा खेतमा तपाईँले 50,000 रुपियाँ उत्पादन गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले लगानी गर्नुभएको थियो 40,000 लगानी गर्नुभएको थियो, 10,000 रुपियाँ बचाउनु भयो, तर तपाईँको घर खर्च गर्नका लागि 30,000 रुपियाँ लाग्यो भनेदेखि त 20,000 रुपियाँ प्रति वर्ष तपाईँका ऋण चढ्छ। अनि 3 वर्ष 4 वर्ष 5 वर्ष पुग्दाखेरि केही लाभ पुग्छ र त्यस पछाडि मान्छे त्यहाँबाट छोड्छ अनि त्यहाँबाट सरकार के अरे सहरतिर पस्छ, सहरबाट अनि विदेश जान्छ। यो क्रम निरन्तर चलिरह्यो। यसले गर्दाखेरि कृषिमा श्रम पनि अडिएन, उत्पादन पनि भएन अनि हामी कङ्गाल हुँदै गयौँ। हामी आज सरकार यसलाई फेर्ने हामीले अब के भनेको छौँ भने हामी अब यसलाई फेर्छौँ। हामी यसलाई कसरी फेर्छौँ भन्दा दुनियाँका अगाडि हामीले के भनेर कसम खाएका छौँ भने अब हामीले एउटा नयाँ कृषि व्यवस्था सुरु गर्यौँ, कृषिको नयाँ तरिका सुरु गर्यौँ। हिजो बिग्रेको भर्तीको व्यवस्थालाई हामीले बनाउने भयो। अब हामीले कसरी जान्छौँ भने पहिलो कुरा त हामीले के कसम खाएका छौँ भने आगामी दिनमा जसले कृषि कर्म गर्छ त्यसले न्यूनतम बचत प्राप्त गर्छ है भन्ने कुरा ग्यारेन्टी गर्नुपर्छ। सरकारले यो जिम्मा लिनुपर्छ भनेर हामीले संरक्षित कृषि सुनिश्चित बचत भनेर एउटा नारा सुरु गरेका छौँ। जस अन्तर्गत के गर्छौँ भन्दाखेरि यो नारा अन्तर्गत 5 वटा हाम्रा आधारहरू बनाएका छौँ, नीतिगत आधारहरू बनाएका छौँ। त्यस अन्तर्गत अब यसभन्दा अगाडि सङ्घीय सरकारले अहिले नै हामीले छोडिसक्यौँ, प्रदेश सरकारले पनि अब क्रमशः छोड्दै जाला सरकारहरू यो व्यक्तिलाई बोलाउने अनि 5 करोड 10 करोड 15 करोड यसरी चाहिँ यो अनुदानका नाममा पैसा बाँड्ने र अनि मैले पटक यसलाई उदाहरण भन्दाखेरि के भन्ने गरेको छु भन्दाखेरि हाम्रै मुलुकमा कुनै जुम्लाको नागरिक जुम्ली सलाइन वाटर नपाएर 75-80 रुपियाँ 90-100 रुपियाँ पर्ने सलाइन वाटर नपाएर मर्छ। त्यो मरेको जुम्लीलाई कात्रो उडाइन्छ र त्यो कात्रोमा समेत हामीले कर लिन्छौँ। राज्य त कर लिन्छ। मैले तलब खाने होइन, सरकारले मन्त्रीले सचिवले राष्ट्रपतिले सेनाले पुलिसले शिक्षकले खाने तलब कहाँबाट आउँछ भन्दाखेरि आकाशबाट बसेर बिचरा त्यही जुम्लीको त्यो कात्रोमा हाल्ने लगाइएको करदेखि हामीलाई यहाँ दल के अरे अरब कन्ट्रीबाट मलेसियाबाट हाम्रा छोराछोरीहरूले पठाउने पैसादेखि यहाँका उद्योगी व्यापारीहरूले तिर्ने, यहाँका किसानले तिर्ने मालपोतदेखि करदेखि यो सबै जम्मा गरेर बन्ने ढुकुडी बन्छ। यस्तो पैसाबाट 10 करोड 15 करोड रुपियाँ हामीले जसरी वितरण गर्ने गरेका छौँ अब यो वितरण यस्तो हुँदैन यो भनेर हामीले त्यो रोकि नै दियौँ। सङ्घीय सरकारले अहिले यस खालको कुनै पनि अनुदान नराख्ने निर्णय गर्यो र बरु यो पैसालाई अब हामीले मल बिउ पानी बिजुलीलाई सस्तो बनाउने सुलभ बनाउने जसले गर्दाखेरि उत्पादनमा वृद्धि पनि हुन्छ, सजिलो हुन्छ, उनको पहुँचमा हुन्छ। त्यसरी एक उत्पादनका सामग्रीहरूमा हामीले बढी अनुदान दिने, त्यो सस्तो दिने, सुलभ पार्ने र त्यसलाई जति सस्तो सुलभ पार्छौँ उनीहरूलाई किसानहरूलाई जो अशक्त छन्, पिछडिएका छन् वा पहुँच छैन तिनीहरूलाई त्यो पहुँचमा ल्याउने र यसरी एउटा त कृषि सामग्रीमा हामी अनुदान दिन्छौँ, उत्पादनका सामग्रीहरूमा हामी अनुदान दिन्छौँ। दोस्रो के गर्छ त सरकारले भन्दा सबभन्दा ठुलो कुरा सरकारले गर्नुपर्ने कुरा त्यसको वित्तीय व्यवस्था गर्नुपर्छ। त्यो
त्यो भनेको सस्तो र सुलभ ऋणमा पहुँचलाई ग्यारेन्टी गरिदिनु पर्ने छ। म आज बिहान पनि केही साथीहरूसँग कुरा गर्दै थिएँ, ऋण सस्तो होस् सुलभ होस्। कसैले गर्न सकेन भनेदेखि पनि यदि राम्ररी लगानी गरेका थियो, उसले इमानका साथ लगानी गरिराखेका थियो र पनि भएन भनेदेखि एउटा यस्तो बेला आउँछ जतिखेर राज्यले हामीले यो जिम्मा लिन्छौँ भनिदिनुपर्छ, त्यसको संरक्षण गर्नुपर्ने हुन्छ। यसर्थ सस्तो र सुलभ ऋण संसारभरि किसानहरूका लागि असाध्यै महत्त्वपूर्ण कुरा छ। त्यो राज्यले गर्नुपर्छ, यो हामीले अहिले गर्नुपर्छ। प्राविधिक सेवाको कुरा गरेका छौँ हामीले। हरेक घरमा, खेतमा, गोठमा प्राविधिकहरूको पर्याप्त सेवा होस्। त्यहाँ गएर सोधोस्, हाम्रो प्राविधिकले सोधोस् तपाईँको के छ, तपाईँले भैँसी पाल्नु भएको छ, गाई पाल्नु भएको छ भने त्यसको औषधि, त्यसको गर्भाधानदेखि लिएर यो सबै कुराको व्यवस्था यसरी गर्नु होला भन्ने एकजना मान्छे चाहिँ पुग्नु पर्यो र उसको नजर त्यो उत्पादकको, त्यो पशुपालक माथि राज्यको नजर भइराख्नु पर्यो, प्राविधिकको नजर भइराख्नु पर्यो। यो कुरा हामीले ग्यारेन्टी गर्नुपर्छ। त्यसपछि हाम्रो पशु, पक्षी, बाली यो सबै माथि हामीले प्रभावकारी रूपले बिमा व्यवस्था लागू गर्न पर्यो, ताकि अहिले त झन् यो हावा हुरी आदि इत्यादिले असाध्यै धेरै अचानक हामीले कल्पनै नगरेका बेलामा चाहिँ असिना आउने, हावाहुरी आउने, पानी, यो सबै कुराले गर्दाखेरि चाहिँ बाढी आउने, यसबाट संरक्षण गर्नका लागि हरेक बाली वस्तुको बिमाको प्रभावकारी व्यवस्था हुनुपर्छ। यति त हामी सबै गर्छौँ, यस्तो भन्दै पनि आएका छौँ। अहिले हामीले यो सरकारले एउटा घोषणा गरेको निरन्तर तपाईँहरूसँग उभिएर कसम खाएको कुरा के हो भने अब यति मात्रै होइन। अब हामीले यति त गर्छौँ, यति गरेर मात्रै पनि कृषि संरक्षित हुँदैन, कृषिको संरक्षण हुँदैन, बचतको सुनिश्चित हुँदैन। यदि यति सबै गरेर पनि फेरि सबै कुरा बजारले गर्छ भनेर छोड्यौँ भने कृषक संरक्षित हुँदैन, सुरक्षित हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने अहिले अब हाम्रा बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकिनेछ। त्यो न्यूनतम समर्थन मूल्य तोक्दा त्यसमा लागत सबै जोडिन्छ, त्यसको ढुवानी, त्यसको अरू सबै खर्च समेत जोडिन्छ र त्यसमा केही प्रतिशत बचत, 15 वा 20% बचत समेत राखेर हामीले न्यूनतम समर्थन मूल्य तोक्छौँ भनेर हामीले भनेका छौँ र सुरु पनि गरेका छौँ। अस्ति हामीले धानको मूल्य तोकेका छौँ, धानको समर्थन मूल्य तोकेका छौँ। धानको समर्थन मूल्य तोक्दाखेरि पनि अस्ति 20% जसले धान खेती गर्ने छन्, धान खेती गर्नेको लगानी कटाएर 20% नाफा हुनेछ भन्ने कुरा हिसाब गरेर ग्यारेन्टी गरेर हामीले त्यो गरेका छौँ। यो न्यूनतम समर्थन मूल्य त हामीले तोक्यौँ, तर उनले कसले किनिदिन्छ? यदि कोही किनिदिने भएन, त्यो समर्थन मूल्यमा किनिदिने भएन भनेदेखि त उनीहरू घाटामा पर्छ। यसले गर्दाखेरि हामीले के भनेका छौँ, तपाईँहरूले हामीले कति 2735 रुपियाँ मोटा धान, 2885 रुपियाँ मध्यम धानको मूल्य तोकेका छ। मोटा धान 2735 रुपियाँ भन्दा कम पाए अथवा 2735 रुपियाँ पनि कसैले मोटा धानको मूल्य पाएनन् भने त्यो पाउने कुराको ग्यारेन्टी सरकारले गर्छ, त्यो लिने कुराको ग्यारेन्टी सरकारले गर्नुपर्छ भनेर हामीले अस्ति घोषणा गरेको, त्यो कारणले घोषणा गरेको। जुन धानको दुईटा मूल्य घोषणा गरेका छौँ, मोटा र मध्यम भनेर, त्यो त्यसका लागि भनेको हामीले। यही कुरा पनि हामीले सामान्यतया के गर्थ्यौँ भने कार्तिकतिर, मङ्सिरतिर, कहिलेकाहीँ अलिक पछि धान काटेर गएर व्यापारी त्यहाँ गइसकेपछि मात्रै धानको मूल्य तोकिने भयो। अर्को पनि समस्या थियो। अहिले धान रोप्ने बेलामा पनि के समस्या छ भन्दाखेरि आम रूपमा त्यस्तो छ, किसानहरूका हामीले यो सुनिराखेका छौँ कि धान रोप्नुभन्दा अगाडि नै गएर व्यापारीहरूले, मिलवालाहरूले पैसा केही दिन्छन् र उनीहरूले नै धानको मूल्य तोकिदिन्छन्। अहिले नै तोकिदिन्छ, 2200, 2100, 2000 मा तोकिदिन्छ र
उनीहरूले जब धान पाक्छ त्यतिखेर 2200-2300 उनीहरूले लिन्छन्। यसबाट बचाउनकै लागि हामीले मूल्य तोकेका हुन्, आज तोकेका। बाली लगाउनु पूर्व नै हामीले बाली वस्तुको मूल्य तोक्ने कुरा हामीले सुरु गरेका छौँ र अहिले हामीले इमानका साथ भन्नुपर्छ। मैले सधैँ भन्ने गर्छु, जनतासँग झुठो नबोल्ने र जनतालाई नहेर्ने भएपछि जनताले माया गर्छन् भन्ने गर्छु के मैले चाहिँ। त्यसो आज हामीले के भनेका छौँ भने आज गर्न सकिने सबै राम्ररी लाग्यो भने आज गर्न सकिने भनेको ननासिने चिजहरू भनेको धान, मकै, गहुँ, कोदो, फापर लगायतका चिजहरूमा हामीले तत्काल सबै लिन सक्छौँ। त्यसको भण्डारण गर्ने व्यवस्था गर्न सकिन्छ। अलि राम्ररी लाग्नुपर्छ, अझै राम्ररी लाग्नुपर्छ। त्यसो भयो भने त्यो भनेको हामीले 3 लाख मेट्रिक टन जति धान एकैचोटि किन्न सक्ने हाम्रो क्षमता बनाउनुपर्छ। त्यसो भयो भने हामी ननासिने चिजहरू यही वर्षदेखि सबै उत्पादन किसानको लिइदिने क्षमता हाम्रो हुनेछ। अहिले नै लिइदिन्छ। मासुमा हामी अलिक पछि जान्छौँ, यो अलिक कम्प्लिकेटेड छ। तरकारीमा हामी अर्को वर्षदेखि सुरु गर्छौँ र यसरी 3 वर्ष जतिमा हाम्रो मुलुकमा जे जति उत्पादन हुन्छ त्यो सबै कुराको न्यूनतम मूल्य तोक्ने र सरकारले त्यसको बजारको व्यवस्था गर्ने, आवश्यक पर्दा लिइदिने, यो सबै गरेर किसानलाई न्यूनतम बचत हुने कुराको हामीले ग्यारेन्टी गर्ने भनेर भनेका छौँ। यो एउटा नयाँ व्यवस्था हामीले सुरु गरेका छौँ। यतातिर हामी जाँदैछौँ। दोस्रो महत्त्वपूर्ण काम भनेको कार्यक्रमहरूको बारेमा अहिले हाम्रो मन्त्रीजीले भनिसक्नु भएको छ। मैले व्यवस्थाको मात्रै कुरा गर्दैछु अहिले चाहिँ। दोस्रो हामीले के गर्दैछौँ भने अब मैले यो कृषि मन्त्रालयको स्थानीयकरण भनेर भन्ने गरेको छु। कृषि मन्त्रालयमा जे जति चिज छ त्यो सबै स्थानीयतिर सार्दै जाने, लैजाँदै जाने। यही बजेटकै बेला मैले संसदमै पनि भनेको थिएँ। जस्तो कि यसभन्दा अगाडि हामीले करिब 1 अरब 68 करोड रुपियाँ तल पठाएका थियौँ, पालिकाहरूलाई पठाएका थियौँ। अहिले हामीले 5 अरब 44 करोड पठाएका छौँ र अझै पनि पठाउनेवाला छौँ। के बाँकी छ हामीसँग चाहिँ? कहाँ नगरपालिका, गाउँपालिकाहरू अलिक कमजोर छन् त्यहाँ हेरिकन त्यो रिपोर्ट नभएको हुनाले केही पैसा हामीले 1-1.5 अरब रुपियाँ राखेका छौँ र हामी त्यो पठाएका छौँ। त्यो हेरेपछि पठाइदिन्छ। यसरी हामी सबै कुरा तल पठाउँछौँ र तल भनेको पालिकालाई नै, जस्तो कि त्रियुगा त अगाडि बढ्यो, चिन्तै नगर्नुहोस् बल्दै। त्रियुगावालाहरूले त चिन्ता गर्नै परेन। त्रियुगावालाहरू त कतै आफ्नो अभियानमा असफल होला नि भन्ने कुरामा तपाईँहरूले सोच्नु, किनभने तपाईँहरू असफल हुनुभयो भने यसबाट सिक्नेहरूले निराश हुन्छ। तपाईँहरू त असफल हुन पाउनुहुन्न। अब हामी के गर्दैछौँ, केन्द्रबाट सङ्घबाट बजेटको व्यवस्था के गर्दैछौँ भने तपाईँहरूको आफ्नै बिउ, बिजन, मलको भण्डारण गर्ने, उत्पादन त्यसको भण्डारण गर्ने, उत्पादनका लागि चाहिँ यो वेयर हाउसहरू, गोदामहरू, सानातिना चाहिँ यो कोल्ड स्टोरहरू हुनेछन्, नर्सरीहरू हुनेछन्, कृषि केन्द्र, कृषि सेवा केन्द्र हुनेछ, पशुपक्षी सेवा केन्द्र हुनेछ, सङ्कलन केन्द्रहरू हुनेछन् र क्रमशः सानातिना प्रशोधन केन्द्रहरूतिर हामी लाग्दै जानेछौँ। यस्तो कामको नेतृत्व त्रियुगाले गर्नुपर्छ। हाम्रो उपप्रमुखजीले भन्नुभएको थियो अघि, हाम्रो वार्ड अध्यक्षजीले जोडले भन्नुभएको छ तपाईँहरू यहाँ बजेट फ्रिज नहुँदो रहेछ, त्यही कुरा बताउनु भयो हाम्रो मेयर साहबले अघि चाहिँ। ठिक छ, तपाईँहरू अगाडि लाग्नु, यो प्याकेजका साथ लाग्नु। म त अहिले हाम्रो बजेट त गइसकेको छ र अझै पनि म के भन्छु भने हाम्रो मेयर साहब र सबै खास गरी सहकारीहरू, हाम्रो सहकारीका नेताहरू, तपाईँहरू अगाडि लाग्नु भएको छ। यसलाई नमुना बनाउनु, यसको सन्देश यो राम्रो नमुना भयो भने यस्तो एउटा मैले त्यसलाई सेल भन्ने गरेको छु, कृषिको यो सेल भन्ने गरेको छु। जो आफू चल्ने सेलहरू हुनेछन्, यस्ता पालिकाहरू सेल हुनेछन् र यी सेलहरूको एउटा सिङ्गो व्यवस्था बन्नेछ। त्यस्तो सिङ्गो नेपालको कृषि व्यवस्था बन्नका लागि त्रियुगाले नेतृत्व गर्छ। त्रियुगा जस्ता नगरपालिकाहरू अगाडि लाग्नै पर्छ, त्यस्ता गाउँपालिकाहरू अगाडि लाग्नै पर्छ। तपाईँहरू हामीले 3 वर्षमा यो भनेका छौँ भने म तपाईँहरूलाई वचन दिन्छु, तपाईँहरू 2 वर्षमा यो बनाउने व्यवस्था गर्नु।
त्यसका लागि अहिलेकै बजेटबाट हामीले के गर्न सकिन्छ र अर्को बजेटबाट के गर्न सकिन्छ, अर्को बजेटको घोषणा गर्दासम्म त्रियुगा आफै सञ्चालित, उत्पादनको हरेक प्रक्रियामा आफै सञ्चालित त्यो एउटा कृषि सेल भयो भन्ने कुरा बनाऊ। त्यसका लागि म अहिले नै तपाईसँग वचनबद्धता व्यक्त गर्छु र त्यसका लागि तयारी गर्छु। र यसका लागि स्वभावले व्यक्तिगत रूपमा पनि हाम्रो राम राणा मन्त्रीजी हुनुहुन्छ। म आफै हाम्रो अहिले यसो सोचेँ मैले, हाम्रो 40 वर्ष करिब चाहिँ सङ्घर्ष भएछ आन्दोलनमा। हामी जतिखेर लाग्दैथ्यौँ होइन, यो लगावको हिसाबले, चासोको हिसाबले म हाम्रो मन्त्रीजी सचिवजी पनि यही हुनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध गर्छु यस्ता चिजहरू छान्नु। जस्तो यो त्रियुगा छ, यस्ता यस्ता नगरपालिकाहरू जो अगुवा छन् तिनीहरूलाई छान्नु र त्यसमा चाहिँ प्रदेश सरकारले पनि तपाईँहरूले समन्वय गर्नु के गर्नुपर्छ। अघि मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पकेट र जोन, अब जोन चाहिँ हामीलाई दिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अहिले हामीले सोचिराखेको, मैले सोचिराखेको त के छ भने कृषिसँग सम्बन्धित सबै प्रोजेक्टहरू, खास गरी सुपर जोन, जोन, ब्लक, पकेटहरू समेत एउटै डालोमा राखौँ र कृषि मन्त्रालयको सचिवले त्यसलाई नेतृत्व गर्ने गरी, प्रदेशको कृषि मन्त्रालयको सचिवले नेतृत्व गर्ने गरी चलाउँ भन्ने बारेमा हामीले त्यसतर्फ सोच्दैछौँ। त्यसतर्फ हामी कार्यविधि गराउन जाँदैछौँ। यसमा हामी छलफल गरौँ। जे हो मैले यसलाई सामान्यतया के भन्छु भने यो सारा उत्पादनकै व्यवस्था कृषिबाट सुरु हुँदो रहेछ आखिर चाहिँ, किनभने कृषि डगमगाएको जस्तो अरू सबै केही पनि बाँकी रहँदो रहेनछ। अहिले यहाँ चर्चा भइसकेको छ भने यो सारा कुरा गर्ने कसले हो भन्दा यो गर्ने भनेको किसानहरूले हो, कृषकहरूले हो, उत्पादकहरूले हो, श्रमिकहरूले हो, कृषिकर्मीहरूले। त्यसो गर्दा सरकारका हिसाबले मैले लामो कुरा केही भन्नु छैन, म यति मात्रै भन्छु। हाम्रो यो भागवतहरूमा भन्ने गर्छ, पण्डितजीहरूले भन्ने गर्नुहुन्छ कि त्यो भनाइ चाहिँ यो ईश्वरको सृष्टिको सन्दर्भमा छ। हे ईश्वर, तपाईले सृष्टि गर्नुभयो, तिम्रो सृष्टि हो यो सबै, यो सारा चराचर जगत तिम्रो सृष्टि हो र यो सारा चराचर जगत तिम्रा लागि समर्पित छ भन्ने छ के तोदियम वस्तु गोविन्द तुद्यमेव समर्पयत भने जस्तै यो सरकार कम्प्लिटली सम्पूर्ण हिसाबले जनताको, जनता मध्ये पनि श्रमजीवी जनताको, यसर्थ यो सरकारको प्रतिबद्धता कसम के हो भने हामी पनि तोदियम वस्तु गोविन्द तुद्यमेव समर्पयत, यो सरकार, राज्य, यो सारा चिज जे छ यो सबै तिमीले दिएको हो, यसर्थ यो सबै तिमी काम समर्पित छ भन्ने नै हामीले सोचेका छौँ। हामीले कसम खाएका छौँ, कृषि मन्त्रालयले कसम खाएको छ। यसर्थ हामीले माथिबाट सबै बजेट तल पठाउने भन्ने कुरा यो अन्तर्गत, यो मन्त्र अन्तर्गत, यो प्रतिबद्धता अन्तर्गत हामीले यो पठाएको। यसर्थ यो दुईटा कुरा हामी गर्न जाँदैछौँ। हामी आगामी 3 वर्षमा हरेक कृषिकर्मी न्यूनतम बचतको भागीदार हुनेछ। त्यसको सुरुवात यही वर्षदेखि खास गरी ननासिने चिजहरूमा यही वर्षदेखि सुरु हुनेछ र क्रमशः हामी दुधमा एक हिसाबले गएका छौँ। अलिकति मेहनत गर्नुपर्ने छ माछा मासुमा र हामी तरकारीमा पनि जानेछौँ। 3 वर्षभित्रमा हामीले यो काम गर्नेछौँ र कृषिको सम्पूर्ण व्यवस्था हामी तल लैजानेछौँ। यो पालिकाहरूले नै चलाउनेछन्। यसरी हाम्रो कृषि अर्थतन्त्र भनेको पालिका अर्थतन्त्र हुनेछ वा स्थानीय सहकारी अर्थतन्त्र हुनेछ। यो काममा सहकारीका साथीहरू तपाईँहरू जो लाग्नु भएको छ, गाह्रो काम छ। यही भन्दाखेरि पनि तपाईँहरूले भन्नुभयो 6 वर्ष भयो यो सहकारी खोलेको, 3 वर्ष अगाडिदेखि सोच्न थालेको, 9 महिना त हामीले धेरै मेहनत गऱ्यौँ भनेर भन्नुभएको छ। भनेपछि वास्तवमा व्यवस्था बनाउने भन्ने कुरा कति गाह्रो रहेछ। तर यस्तो बनाएर एकचोटि जब हामीले यस्तो व्यवस्था बनाउँछौँ, अरूले धेरै मेहनत गर्नु पर्दैन, अरूले धेरै समय लगाउनु पनि पर्ने छैन, अरूले छिटो छिटो र फटाफट यो सिक्नेछन् र हामी त्यस्तो कृषि व्यवस्था बनाउन जानेछौँ। यसर्थ यो बडा राम्रो कुरा हो। धेरै म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। तपाईँहरूप्रति म कृतज्ञता ज्ञापन गर्छु कि यस्तो महत्त्वपूर्ण काममा सहकारीले गरेको
चक्लाबन्दीको काम र जो कम्प्लिटली मेसिनीकरण हुनेछ यस्तो काममा तपाईहरुले मलाई यहाँ बोलाउनु भयो। हामीले आज धान दिवस यसरी धान दिवस मनाउन पायौं। म समेत यस्तोमा सहभागी हुन पाएँ। यसका लागि समेत म तपाईहरुप्रति धन्यवाद ज्ञापन गर्दै कृतज्ञता ज्ञापन गर्दै र यो फेरि दोहोर्याउँदै कि हामीले 3 वर्षमा के गर्ने भनेर जुन काम कृषि मन्त्रालयले अगाडि सारेको छ यसलाई 2 वर्षभित्रमा पूरा गर्नका लागि यो त्रियुगा नगरपालिकाले योजना बनाओस्, प्रदेश सरकारले यसलाई कोअर्डिनेट गरोस्, संघीय सरकार यसमा हर तरहले जेसुकै गर्न तयार छ। यिनै कुरा यिनै वचनबद्धता राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। आज यस 17औं धान दिवसका प्रमुख अतिथि एवं संघीय सरकारका